नेपालमा स्पेसली ल्यापटप तथा कम्प्युटरका विश्वसनीय डिस्ट्रिब्युटर निकै कम मात्रामा छन्। यसमध्ये नियोचेरिक नेपाल पनि एक हो। नियोचेरिक नेपालले डेल, एचपी, लेनोभो, एसर, आसुस जस्ता प्राय सबै कम्पनीका प्रडक्ट डिल गरिरहेको हुन्छ। आज हामी तपाईँलाई यो डेलको लेटेस्ट प्रडक्ट डेल इन्सपिरेसन i7 सिक्स जेनेरेसन ल्यापटपको डिटेल रिभ्यू राख्दैछौँ। यसको मोडल नम्बर रहेको छ i7555 9। सो लेट्स गो थ्रु हार्डवेयर स्पेक्स। यसको लोअर बेस लेफ्ट साइडमा पावर एडप्टर पोर्ट, इथरनेट पोर्ट, यूएसबी 3.0, एचडीएमआई तथा एक्जस्ट फ्यान देख्न सक्नुहुनेछ भने यसको राइट साइडमा तपाईँले स्ट्यान्डर्ड एयरफोन ज्याक, दुईवटा यूएसबी 2.0 पोर्ट, सेक्युरिटी केबल सर्ट र अप्टिकल ड्राइभ देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले फ्रन्ट बेसमा पावर एन्ड ब्याट्री स्टेटस इन्डिकेटर लाइट देख्न सक्नुहुनेछ। सिमिलरली एट द टप स्क्रिन प्यानल यु क्यान सी वेबक्याम लाइट इन्डिकेटर एन्ड डुअल माइक्रोफोन। टकिङ अबाउट मेमोरी क्यापेसिटी अफ दिस ल्यापटप, यसमा 8GB DDR3L RAM युज भएको छ र 1TBको हार्ड ड्राइभ रहेको छ। 15.6 इन्च 1366x768 पिक्सल रिजोल्युसन युक्त आइपिएस डिस्प्ले दिइएको यस ल्यापटपको थिकनेस 2.4 सेन्टिमिटर र वेट 2.4 केजी मात्र रहेको छ। सो इट्स क्वाइट इजी फर ह्यान्डलिङ। 64-bit विन्डोज 10 लोरेट 3559 मोडलको यस जेल ल्यापटपको इनर्जी इफिसियन्सी 40 वाट आवर्स रहेको छ भने यसको ब्याट्री ब्याकअपले 4 आवर्ससम्म हेभी युज सपोर्ट गर्दछ। त्यस्तै गरी यस डेल इन्सपिरेसन 3559मा ग्राफिक प्रोसेसर एटिपी राडन युज गरिएको हुनाले इट इज एक्सलेन्ट फर प्रोफेसनल अफिस युज एन्ड इन्जिनियरिङ प्रोजेक्ट्स टु। नट ओन्ली द्याट, इट गिभ्स पर्फर्मेन्स इन भिडियो वाचिङ एन्ड गेमिङ पर्पज अल्सो। यस ल्यापटपमा स्मार्ट सर्टकट की पनि भएको हुनाले इट्स इभन इजी फर वर्किङ अन इट। कलर प्रोडक्सन अफ द ल्यापटप इज अल्सो नाइस एन्ड भाइब्रेन्ट फिलिङ। त्यस्तै यदि तपाईँले नियोचेरिक नेपालबाट खरिद गर्नुभयो भने यसको खरिदमा तपाईँले 2 इयर्स वारेन्टी र इन्सुरेन्स पनि प्राप्त गर्न सक्नुहुनेछ। यस ल्यापटपका बारेमा यसरी जानकारी दिन्छन् नियोचेरिक नेपालका प्रतिनिधि। i7 सिक्स जेनेरेसनमा 6500 को HQ हार्ड क्वाड कोर प्रोसेसर, यसमा तपाईँको 8GB ऱ्याम छ, 1TB हार्ड ड्राइभ छ र 4GB AMD रेडनको M235 भन्ने मोडल छ ग्राफिक्स। यो तपाईँको गेमिङको लागि पनि एकदमै राम्रो छ र प्लस तपाईँको इन्जिनियरिङ युजको लागि होइन एकदमै राम्रो छ। यसको तपाईँको USB 3.0 एउटा पोर्ट छ, USB 2.0 दुईवटा पोर्ट भयो र एउटा DVD RW भयो, त्यो तपाईँको रिड एन्ड राइट दुइटै छ। 15.6 इन्चमा भयो, एउटा तपाईँको SD कार्ड रिडर छ।